सबैलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह, प्रेज द लर्ड। र आज हामी आइपुगेका छौँ सरल बाइबल क्विज प्रतियोगिताको 5औं भागमा। र आज हामीले धेरै नै साधारण तर महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। हामी विश्वास गर्दछौँ यी क्विजहरूबाट, यी प्रश्नहरूबाट तपाईहरूले धेरै आशिष पाउनुहुनेछ भनेर। र हामी 5औं भागमा जानभन्दा अघि हामी हेर्नेछौँ 4थो भागको अन्तिम प्रश्नलाई, जो चाहिँ हामीले तपाईहरूको माझमा राखेका थियौँ। र प्रश्न थियो, परमेश्वरले कसलाई लौकाको बोटबाट पाठ सिकाउनु भयो? Whom did God teach the lesson from the plant? हामीले विकल्पहरू दिएका थियौँ, योना, मोशा, पावल या पत्रुस, जोना, मोजेस, पल और पिटर। र यस प्रश्नको सही उत्तर रहेको छ योना, जसको खण्डन हामीले पाउन सक्छौँ योनाको पुस्तक 4 अध्यायको 6 देखि लिएर 11 पद भित्रमा। हुन्छ, हामी अघि बढ्नेछौँ र म तपाईहरूको निम्ति नियमहरू पढिदिनेछु। यहाँ 9वटा प्रश्नहरू छन्। प्रत्येक प्रश्नका लागि विकल्पहरू दिनेछौँ। तपाईलाई 5 सेकेन्डको लागि सोच्न दिइनेछ र सही उत्तर देखा पर्नेछ, ताकि तपाईले आफ्नो उत्तरको जाँच गर्न सक्नुहुनेछ। र यो केवल बाइबलीय ज्ञानको लागि हो र केही कुराहरू सिक्नको लागि हो। हुन्छ, हामी हेर्नेछौँ पहिलो प्रश्नलाई। बाइबलको सबैभन्दा लामो पद कुन हो? Which is the most extended verse in Bible? एस्तर 8 को 9, मोशा 8 को 9, उत्पत्ति 8 को 9 या गन्ती 8 को 9? एस्तर 8:9, मोजेस 8:9, जेनेसिस 8:9, नम्बर्स 8:9। र यस प्रश्नको सही उत्तर रहेको छ एस्तर 8 अध्यायको 9 पद। The answer to this question is Esther chapter 8:9 verse। हुन्छ, हामी हेर्नेछौँ दोस्रो प्रश्नलाई। प्रश्न छ, बाइबलको सबैभन्दा लामो अध्याय कुन हो? Which is the longest chapter in the Bible? भजन सङ्ग्रह 117, भजन सङ्ग्रह 118, भजन सङ्ग्रह 119 या भजन सङ्ग्रह 120? Psalms 117, Psalms 118, Psalms 119 or Psalms 120? र यस प्रश्नको सही उत्तर रहेको छ भजन सङ्ग्रह 119, Psalms 119। हामी हेर्नेछौँ तेस्रो प्रश्नलाई। र प्रश्न छ, हिब्रू बाइबलको सबैभन्दा लामो पुस्तक कुन हो? Which is the longest book in Hebrew Bible? भजन सङ्ग्रह, उत्पत्ति, यर्मिया या हितोपदेश? Psalms, Genesis, Jeremiah or Proverbs? र यस प्रश्नको सही उत्तर रहेको छ यर्मिया, द्याट इज जर्मिया। यद्यपि भजन सङ्ग्रहको पुस्तकमा सबभन्दा धेरै पदहरू छन्, तर हिब्रू बाइबलका अनुसार यर्मिया सम्पूर्ण बाइबलको सबैभन्दा लामो पुस्तक हो। Although Psalms has many chapters, however, as per Hebrew Bible, Jeremiah is the longest book of Bible। हामी हेर्नेछौँ चौथो प्रश्नलाई। प्रश्न छ, बाइबलको सबैभन्दा लामो नाम कुन पदमा पाइन्छ? In which verse in Bible we find the longest name? मत्ती 5 को 6, भजन सङ्ग्रह 7 को 8, यशाया 8 को 3 या यर्मिया 9 को 9? Is it in Matthew 5th chapter verse 3, Psalms 7th chapter verse 8, Isaiah chapter 8 verse 3 or Jeremiah chapter 9 verse 9?
र यस प्रश्नको सही उत्तर रहेको छ यशाया 8:3. The correct answer to this question is Yeshaya 8 chapter verse 3. र नाम रहेको छ Maher-shalal-hash-baz. The longest name in Bible is Maher-shalal-hash-baz. हामी हेर्नेछौँ पाँचौं प्रश्नलाई र प्रश्न छ बाइबलको सबैभन्दा छोटो पद कुन हो? Which is the shortest verse in Bible? यूहन्ना 11:35, मत्ती 11:35, मार्कुस 11:35, लुका 11:35. Is it John 11:35, Matthew 11:35, Mark 11:35 or Luke 11:35? र यस प्रश्नको सही उत्तर रहेको छ यूहन्ना 11:35. The answer to this question is John chapter 11 verse 35. र हामी हेर्नेछौँ छठौं प्रश्नलाई. प्रश्न छ बाइबलको सबैभन्दा छोटो अध्याय कुन हो? Which is the shortest chapter in Bible? भजन सङ्ग्रह 117, भजन सङ्ग्रह 118, भजन सङ्ग्रह 119 या भजन सङ्ग्रह 120. Is it Psalms 117, Psalms 118, Psalms 119 or Psalms 120? र यस प्रश्नको सही उत्तर रहेको छ भजन सङ्ग्रह 117. The answer to this question is Psalms 117. हामी हेर्नेछौँ सातौं प्रश्नलाई र प्रश्न छ हिब्रू बाइबलको सबैभन्दा छोटो पुस्तक कुन हो? Which is the shortest book in Hebrew Bible? पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना या चौथो यूहन्ना? Is it 1st John, 2nd John, 3rd John or 4th John? र यस प्रश्नको सही उत्तर रहेको छ तेस्रो यूहन्ना. हिब्रू वा ग्रीक बाइबलका शब्दहरूको सङ्ख्या हेर्दा तेस्रो यूहन्नामा 219 शब्दहरू छन् भने दोस्रो यूहन्नासँग 245 शब्दहरू छन्. त्यसैले तेस्रो यूहन्ना हिब्रू वा ग्रीक बाइबलको अनुसार छोटो पुस्तक हो. The answer to this question is 3rd John. By counting the number of words, 3rd John has 219 words, whereas 2nd John has 245 words. Hence, 3rd John is the shortest book according to Hebrew or Greek Bible. हामी हेर्नेछौँ आठौं प्रश्नलाई र प्रश्न छ बाइबलको सबैभन्दा छोटो नाम कुन पदमा पाइन्छ? Which is the verse that found the shortest name in the Bible? गन्ती 12:4, यहोशू 12:4, यूहन्ना 12:4 या जर्मिया 12:4? Is it Numbers 12:4, John 12:4, Joshua 12:4 or Jeremiah 12:4? र यस प्रश्नको सही उत्तर रहेको छ यहोशू 12:4, that is Joshua 12:4 र नाम छ ओग यानी अग. हामी हेर्नेछौँ अन्तिम प्रश्नलाई र प्रश्न छ जब येशूले सुने कि मान्छेहरूले उनलाई मार्ग खोजिरहेका छन् कि येशूले भिडबाट लुक्न खोज्नुभयो र अर्को ठाउँमा जानुभयो. When Jesus heard that people were trying to kill him, did Jesus try to hide from the crowd and went to another place? हो यानी yes या होइन
यानी नो। र सधैँ झै यस प्रश्नलाई हामी तपाईहरुको माझमा राख्नेछौँ। यस प्रश्नको जवाब हामीलाई युट्युबको कमेन्ट बक्सको माध्यमद्वारा दिनुहोला र हामी यस प्रश्नको जवाब लिएर आउनेछौँ अर्को भिडियोमा। सबैलाई जय मसी।